नमस्कार यतिखेर फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। म रोल्पा थवाङमा छु अहिले। थवाङ, हामीले धेरै लामो समय समाचारमा सुनिएको देखिएको थवाङ, आज संविधान दिवस रोल्पा थवाङ आएको छु। यसको एउटा गहिरो अर्थ छ। मैले बारम्बार भन्दै आएको छु कि परिवर्तनमा परिवर्तनको नेतृत्व गरेका नेताहरूको नियतमा के थियो त्यो अझै पत्ता लाग्ला, त्यो अझै खुल्दै जाला, कुनै कालखण्डमा गएर त्यसलाई त्यो थाहा पनि होला। तर हरेक कालखण्डमा भएका विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, युद्ध भन्नुहोस्, त्यहाँ सहभागी मानिसहरूले जसले रगत बगाएका छन्, जसले बलिदानी दिएका छन्, तिनले यो देश बनाउनका लागि बलिदानी दिएका हुन्। तिनको रगतले सिन्चिएको छ जमिन, यो धरती। जुनसुकै आन्दोलनमा यो मुलुकको परिवर्तनका लागि आफ्नो ज्यान आहुति दिएका हुन् मान्छेहरूले, ती सम्पूर्णमा म यहाँबाट थवाङबाट हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु। संविधान दिवसको दिन हुन त काठमाडौँमा धेरै कार्यक्रमहरू थिए, धेरै अन्तर्क्रियाहरू थिए, सामान्य राष्ट्रपतिज्यूले बोलाउनुभएका कार्यक्रम पनि थिए, धेरै कार्यक्रमहरू थिए। तर हामीले जनतासँग जोडिने विचार गऱ्यौँ। संविधानका शब्दहरू आफै पर्याप्त हुँदैनन्, त्यसलाई हामीले कार्यान्वयनमा लिएर जानुपर्छ। अधिकारहरू सुनिश्चित भएर मात्र पनि हुँदैन, कर्तव्यले पनि त्यसलाई सिञ्चन गर्नुपर्ने हुन्छ। नागरिकको रूपमा हाम्रा कर्तव्यहरू पनि छन् र त्यो एउटा दस्तावेज, त्यो कहीँ कतै मेट्नै नहुने, कहीँ कतै परिमार्जनै गर्न नहुने दस्तावेज पनि होइन। समय सँगसँगै त्यसले परिमार्जन माग्दछ, परिवर्तन माग्दछ। त्यसको विधि छ, त्यसको प्रक्रिया छ, जसलाई संविधानले नै सुनिश्चितता प्रदान गरेको छ, संविधानमै लिपिबद्ध पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनलाई स्वीकार गरेर, संविधानमा भएको व्यवस्थालाई मानेर, यसमा भएका प्रश्नहरूलाई विधिका मार्फतबाट सम्बोधन गर्ने गरी, ब्यालेटका माध्यमबाट त्यसलाई सम्बोधन गर्ने गरी, त्यो एउटा अभिलाषा बोकेर, त्यो एउटा अपेक्षासहित राजनीतिको मैदानमा आएको। थुप्रै प्रश्न छन्, शासकीय स्वरूपमा प्रश्न छन्, संविधानभित्र विमति राख्ने कयौँ समुदाय क्षेत्रहरू छन्, नभएका होइनन्, सबै प्रश्नहरू छन्। तर तिनको समाधान पनि हामीले लोकतान्त्रिक पद्धतिबाट नै गर्न सकिन्छ र गर्नुपर्छ जस्तो लाग्दछ। अहिलेको हाम्रो समस्या भनेको केही नेताहरू हुन सक्दछन्, शासन सत्तामा भएका मानिसहरू हुन सक्दछन्, हुनसक्छ समयको यति लामो कालखण्डमा आइपुग्दाखेरि पनि हामीले इमान्दार नेतृत्व नपाएका कारणले हाम्रो जनजीवन धेरै प्रभावित भएको हुन सक्दछ। तर यदि व्यवस्थालाई राम्रोसँग काम गर्न दिने हो भने, संविधानलाई पालना गर्ने हो भने, विधिको शासन कायम गर्ने हो भने, इमान्दार नेतृत्व ल्याउने हो भने, ब्यालेटका माध्यमबाट पनि परिवर्तन हुनसक्छ। संसारका कयौँ देशले यसै माध्यमबाट परिवर्तन ल्याएका छन्, हामी किन प्रयास नगर्ने भनेर अनेक प्रश्नहरू हुँदाहुँदै पनि हामी यो महाभियानमा होमिएका हौँ, ब्यालेटका माध्यमबाट परिवर्तन गर्न सकिन्छ भनेर। प्रश्नहरू हामीसँग पनि छन्, सुधार गर्नुपर्ने कुराहरूको लिस्ट लामो छ, तर त्यसलाई पनि जनमतबाट हामी के गर्ने, बहुमत मात्र प्राप्त गर्दा के गर्ने, कसैको पनि बहुमत नआउँदा संयुक्त रूपमा सरकारहरू चलाउँदा के गर्ने, यस्ता विधिहरूमा जानुपर्ने हुन्छ। अहिले मुलुकमा धेरै निराशाको कुराहरू चलेको छ, मानिसहरू निराश छन्। जति निराश छन् त्योभन्दा बढी निराशाको प्रचार छ पनि भनौँ, हुनसक्ला त्यो निराशाको प्रचारमा हामीले पनि काहीँ कतै मलजल गऱ्यौँ होला। तर यतिखेर उभिएर निर्वाचन, त्यसपछिको उपनिर्वाचन, त्यसले दिएको परिणाम, त्यस पछाडि संसदमा हाम्रो उपस्थिति, यसलाई हेर्दा मलाई के लाग्दछ भने हामी निराशा हुनु पर्दैन कि भन्ने आशा जागेको छ। थाहा छैन हामीमा जागेको यो आशा आम नागरिकसम्म कसरी पुर्याउने हामीलाई थाहा छैन। हामीलाई थाहा भएको एउटै विधि हो कि संविधानले प्रदान गरेको लोकतान्त्रिक विधि र पद्धति, जसभित्र रहेर निर्वाचनका माध्यमबाट योग्य सक्षम उम्मेदवारहरूलाई लिएर जाने र इमान्दार सक्षम भिजनरी मानिसहरूले यदि राज्य सत्ता हात पारे अथवा उनीहरूको जिम्मेवारीमा आयो भने साँच्चै नै परिवर्तन हुनसक्छ भन्ने एउटा दह्रो विश्वासका साथ हामी आएका छौँ, जसरी संसदमा हाम्रा साथीहरू प्रस्तुत हुनुभएको छ। यो समाजलाई
हामीलाई विभाजित गर्नका निमित्त कयौं कुराहरू छन्, कयौं बात छन्, कयौं सिद्धान्तहरू छन्। तपाईं र म कुन को वादी भन्न पर्यो भने हामी अलग हुने ठाउँहरू धेरै छन्। तर यतिखेर हामी को वादी, कसको सिद्धान्तको भारी कत्रो छ, कति गरुङ्गो छ, कति फुर्तिलो छ, कति लोभलाग्दो सिद्धान्तको भारी छ, त्यो हेर्नु भन्दा पनि हामी बीचका साझा समस्याहरू के हुन् र तिनलाई साझा ढङ्गमा कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हेर्नु आजको आवश्यकता हो, आजको चुनौती हो जस्तो लाग्छ। नयाँ राजनीतिक दलका रूपमा हामीलाई अचल थाहा छैन किन हो, टेस्ट गरिएका दललाई जस्तै गरी आली आलोचनाहरू पनि आउने गर्दछन्। हामीलाई स्वीकार्य छ, लोकतन्त्रमा आलोचना स्वीकार गर्नुपर्दछ। आलोचनाहरूलाई स्वीकार गर्न सकिएन भने त्यो दल लोकतान्त्रिक हुन सक्दैन, त्यो नेता लोकतान्त्रिक हुन सक्दैन। तर त्यो आलोचना अलिक स्वस्थ र स्वच्छ भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना मात्रै हो। र यदि सही ढङ्गमा यिनै प्रणालीलाई विश्वास गरेर आउने हो भने आज हेर्नुहोस् न, नयाँ चाहे स्थानीय स्तरमा आएका नयाँ नयाँ नेताहरूको आगमनसँगै अथवा हामी जस्तो नयाँ राजनीतिक दलको आगमनसँगै के पुराना दलहरूमा एउटा दबाब सिर्जना भएको छैन र उनीहरू दबाबमा छैनन् र अवश्य पनि छन्। उनीहरूसँग अब एउटै मात्र सुविधा छ कि सच्चिने कि सकिने। दलहरू सच्चिएछन् भने लोकतन्त्रका लागि राम्रो कुरा हो, देशका लागि राम्रो कुरा हो। त्यसैले हामी संविधानभित्र, प्रणालीभित्र, शासकीय स्वरूपभित्र भएका अनेकौँ प्रश्नहरूलाई थाती राखेर व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तनको एउटा हुटुटी बोकेर आएका छौँ। चित्त बुझेका कुराहरू धेरै होलान्, चित्त नबुझेका कुराहरू पनि केही होलान्, तर त्यसलाई हल गर्ने हामीले सोचेको, हामीले जानेको विधि भने नै लोकतन्त्रको आवधिक निर्वाचन नै हो। निर्वाचनका माध्यमबाट जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने दृढ विश्वास हामीले बोकेका छौँ। र त्यही विश्वासलाई अझ बढी मजबुत पार्नको निमित्त म अहिले पार्टीका अन्य साथीहरूलाई विभिन्न ठाउँमा खटाइवरि आफू चाहिँ रोल्पा आएको छु, तवाङमा छु यतिखेर। यसको विशेष अर्थ छ, तवाङले एउटा सपना देखेको थियो, जनयुद्धको इपी सेन्टर हो तवाङ। मैले अघि नै भनिहालेँ, नेताहरूको नियतमा मलाई पनि प्रश्न छ, म भन्न सक्दिनँ उहाँहरूको नियत सही थियो या गलत थियो। तर जति जति मानिसले बलिदानी दिए, जति जति मानिसले परिवर्तनको त्यो अग्निकुण्डमा आफूलाई होम्ने निर्णय गरे, उनीहरूको नियतमा कहीँ कतै खोट थिएन। उनीहरू यो देश बनाउनका लागि नै सहीद भएका हुन्, उनीहरू यो देश बन्छ यो देशका लागि नै भनेर सहीद भएका हुन्, कुनै नेताका लागि भएका होइन। नेता त परिवर्तन हुन्छ समय कालखण्डसँगै, खराब नेताहरू पाखा लाग्दै जान्छन्, नयाँ नेताहरू आउँदै गर्छन्, खराब दलहरू जनताको नजरबाट पछाडि पर्दै जान्छन्, नयाँ राजनीतिक दलहरू आउँदै जान्छन्। परिवर्तन एउटा यस्तो सत्य हो जसलाई कसैले पनि नकार्न सक्दैन, त्यो भएरै छोड्छ। कुन रूपमा, कुन दलका रूपमा, कुन नेताका रूपमा आउँछ त्यो भन्न सकिन्न। हुनसक्छ हामी नै हौँ, चाहना हाम्रै छ, हामीले सकेनौँ भने अर्को कोही आउँछ। तर विधि पद्धति लोकतन्त्र जीवित रहिरह्यो भने मात्रै त्यो सम्भव छ। त्यस कारणले हामी लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्दै यहाँसम्म आएका छौँ। त्यसैले जनतासँग प्रत्यक्ष जोडिनुपर्छ भनेर फरक राजनीतिक दल निर्माण गरेर यहाँ आएका छौँ। यहाँलाई लाग्दो होला यही भएकै दलहरू छन् यहाँ, त्यसबिचमा तिनै कुराहरूलाई मानेर तिनै दलहरू जस्तै अर्को एमाले जस्तो, अर्को काङ्ग्रेस जस्तो, अर्को माओवादी केन्द्र जस्तो दल बन्नको लागि तिमीहरूको आवश्यकता के छ र तिमीहरू के फरक भयो त भनेर धेरैले भन्ने गर्नुहुन्छ। म त्यो सबै फरकहरूको पेरिस त तपाईँलाई बताउन भ्याउँछु होला, भ्याउँदिनँ होला, तर म केही फरक यहाँहरूलाई बताउन चाहन्छु। आज सुन्नु पनि भएको होला, त्यति ध्यान पनि नदिनु भएको हुनसक्ला। जसले सुनिसक्नु भएको छ उहाँहरूको लागि फेरि, जसले सुन्नु भएको छैन उहाँहरूको लागि पहिलोपटक। हामी किन फरक छौँ त्यो कुरा आज संविधान दिवसको अवसरमा र यो ऐतिहासिक रोल्पामा आएर केही भन्न चाहन्छु। पुराना राजनीतिक दलहरूमध्ये हामी बाहेक कुनै दलसँग त्यस्तो विधि छ र जसले उम्मेदवार चुन्नका लागि प्राइमेरीको व्यवस्था गरेको होस्, प्रारम्भिक निर्वाचनको व्यवस्था गरेको होस्, हामी प्रारम्भिक निर्वाचन मार्फत उम्मेदवारहरू चुन्दछौँ, अर्थात् केन्द्रको नेतासँग चाकडी गरेर नजिक बसेर छान्ने विधि हामीसँग छैन। त्यसकारण भएका कुनै पनि दलसँग नभएको जो व्यवस्था हाम्रो राजनीतिक दलसँग छ, हामी फरक छौँ। पार्टीको कुनै पनि एउटै समितिमा परिवारका एकै सदस्य बस्न पाइन्न। ठुला राजनीतिक दलका परिवारका सदस्य जति उमेर पुगेका सबै प्राय पार्टीको केन्द्रीय समितिमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा विधानले नै त्यसो गर्न दिँदैन,
त्यसकारणले हामी पुराना दल जस्ता होइनौँ, फरक छ। परिवारका एउटै सदस्य परिवारवादलाई हामीले निस्तेज गरेका छौँ, हामीले बर्खास्त गरेका छौँ, एउटै समितिमा पाइँदैन। अर्को कुरा, राजनीतिक दल अन्य राजनीतिक दलमा जति समय पनि तपाईँ सक्रिय राजनीति गर्न पाउनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई कार्यकाल पछाडि तेस्रो कार्यकाल एउटै पदमा फेरि कोही पनि मान्छे रिपिट हुन पाउँदैन। त्यसकारणले हामी काङ्ग्रेस माओवादी एमाले जस्ता होइनौँ, हामी कहाँ फरक छ। दुई कार्यकालपछि तेस्रो कार्यकाल मैले सभापतिका रूपमा नेतृत्वमा बस्न पाउँदिन, त्यसका लागि मैले ठाउँ छोडिदिनुपर्ने हुन्छ र अर्को मानिस आउँछ। कुनै पनि स्थापित राजनीतिक दलमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले हामी एउटै हौँ भन्ने जुन भाष्य छ त्यसलाई म अलिकति स्पष्ट पार्ने अनुमति चाहन्छु। आज राजनीतिक दलहरूमा परिवारवाद, आफन्तवाद र कार्यकर्तावाद, भातृ सङ्गठनवादले गिजलेका कारणले आम नागरिकको तहसम्म पुग्नुपर्ने राज्यको पहुँच अड्कियो। जस्तो कि ठेकापट्टा टेन्डर वा लाभका पदहरू, नियुक्तिहरू तिनै मान्छेहरूले प्राप्त गरे जसले पार्टीको भातृ सङ्गठनहरूको नेतृत्व गरे। यो सबै राजनीतिक दलहरूमा, तपाईँले देख्नुभएको दलहरूमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदैनन्, सदस्यहरू हुन्छन् जसले भोट हाल्न पाउँछन् र उनीहरू कुनै भातृ सङ्गठन नभएको हुनाले हामी खुला प्रतिस्पर्धाबाट राजनीतिक नियुक्तिमा विश्वास गर्छौँ। राजनीतिक दलमा काम गरेको, भातृ सङ्गठनमा योगदान दिएका आधारमा, चुनाव प्रचार प्रसारमा हिँडेका आधारमा, व्यवस्थापनमा काम गरेका आधारमा राज्यका पदहरू दिनु भनेको राज्यको स्रोत साधनको दोहन गर्नु हो। नागरिकसम्म पुग्ने कुरालाई रोकेर राखियो, आफ्ना कार्यकर्ताहरूलाई अर्को चुनावका लागि काम लाग्नुपर्छ भनेर ठेक्कापट्टा दिने चलन आयो, जसले गर्दा आम नागरिकसम्म विकास पुग्नै सकेन। त्यसलाई बिचैमा कार्यकर्ताहरूले, भातृ सङ्गठनका पदाधिकारीहरूले लिइदिए। पार्टीको भार राज्यको सम्पत्ति दोहन गरेर राज्यको सम्पत्ति पार्टीका कार्यकर्ताहरूलाई बाँड्नुपर्ने परिस्थिति अन्य राजनीतिक दलमा छ। हामी फरक यस्तो ढङ्गमा छौँ कि हामीसँग कुनै पनि भातृ सङ्गठन छैन, न हामी पार्टीको जीवनकालमा भातृ सङ्गठनको परिकल्पना गर्दछौँ। त्यसकारणले हामी एउटै होइनौँ, हामीलाई एउटै राजनीतिक दलका रूपमा यहाँहरूले हेर्नु हुँदैन भन्ने अपिल म गर्न चाहन्छु। यस्ता धेरै कुराहरू छन् जसमा रहेर हामीले काम गरिरहेका छौँ। यसभन्दा बाहेक शासकीय स्वरूपहरूमा हामी हाम्रो दस्तावेजमा काम गरिरहेका छौँ। दस्तावेज लेखनको कार्य अन्तिम चरणमा पुगिसकेको छ, जसका लागि म रोल्पा आएको छु, अन्य साथीहरू देशका विभिन्न भूभागमा जानुभएको छ र यो पहिलो चरणको हाम्रो भेटघाट र अन्तर्क्रिया हो। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु कि असल, सक्षम, इमान्दार नेतृत्व पाएको देशले परिवर्तन गरेको छ। हामीले व्यवस्थामालाई गाली गर्दा, व्यवस्था परिवर्तन गरिरहँदा त्यसपछि फेरि परिवर्तनका लागि अर्को आन्दोलनहरू हुनेछ। यो देशले कति आन्दोलन भोग्ने, यो देशले परिवर्तनका लागि मानिसलाई कहिलेसम्म सडकमा लिएर जाने। हामी राष्ट्रिय स्वतन्त्र पार्टी सकेसम्म जनतालाई सडकमा उतार्नै नपरोस् भन्ने अवधारणा राख्दछौँ। कुनै विशेष परिस्थिति बाहेक हामी सडकमा आउने आह्वान पनि नगरौँ भन्ने सोच बनाएर हिँडेका छौँ। बस क्रान्ति भनेको सधैँ रातो तातो हुन्छ भन्ने सुनेका हामीलाई क्रान्ति निलो पनि हुन्छ भन्ने कुरा देखाउनु छ। परिवर्तन ब्यालट बक्सबाट पनि हुनसक्छ भन्ने कुरा एकपटक देखाउनु छ। सकिएनछ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला, तर हामी एउटा प्रयास गर्न चाहन्छौँ। हामी भर्खरै एक वर्ष भयो आएको, हामीले कुनै लामो यात्रा तय गरेका छैनौँ। हामी आफ्नै आँखाले हेर्न चाहन्छौँ, आफै महसुस गर्न चाहन्छौँ। हामीलाई भनिएको छ कि यो व्यवस्थाले काम गर्दैन, यी मान्छेहरूले काम गर्दैन, अब केही हुनेवाला छैन, यो देशमा निराशा छ, केही कसैले गरेर पनि केही हुँदैन, यो संविधानले कुनै निकास दिँदैन, हामीलाई भनिएको छ, हामीले सुनेका छौँ, तर हामीलाई त्यस्तो लाग्दैन। इमान्दार नेतृत्व, क्षमतावान नेतृत्व र केही गर्ने हुटुटी भएका मानिसहरू, यदि सही ढङ्गले सही मानिसहरू चुनिएर गयो भने परिवर्तन सम्भव छ भन्ने हामीलाई लाग्छ। कम्तीमा एकपटक हामी प्रयास गर्न चाहन्छौँ। निर्वाचन अगाडि मात्र 6 महिनाको समय हामीले प्राप्त गऱ्यौँ, त्यो 6 महिनामा हुनसक्ने हामीले कोसिस गऱ्यौँ। त्यतिखेर पनि भन्नुहुन्थ्यो नि यही एकजना त होला, यो एउटाले जितेर के हुन्छ होला भन्नुभएको थियो। र मैले तपाईँहरूलाई बताएको थिएँ कि म एकजना होइन, धेरै क्षमतावान साथीहरू छन् जसलाई देशले चिनेको छैन तर तिनले देशलाई चिनेका छन् भनेको थिएँ। आज चाहे संसदमा उभिएका हाम्रा अनुहार सांसदहरू हेर्नुहोस्, विराज भक्त श्रेष्ठ भन्नुहोस्, सुमना श्रेष्ठ तपाईँ हेर्नुहोस्, मनिष झालाई हेर्नुहोस्, निशा डाँगी तपाईँ हेर्नुहोस्, सन्तोष परियारलाई हेर्नुहोस्, डाक्टर तोसिमा कार्की हेर्नुहोस्, डाक्टर सोनी मुवागले तपाईँ हेर्नुहोस्, सुविता गौतम हेर्नुहोस्, मैले कति साथीहरूको नाम अझ छुटाएँ पनि होला, डिपी अरियाल भन्नुहोस्, हाम्रा यी साथीहरू के यी साथीहरू परिवर्तनका सम्भावक होइनन् र? योग्य, भिजनरी, क्षमतावान युवा नेतृत्व यो मुलुकले खोजेको नेतृत्व होइन र?
कि सबै राजनीतिक दलहरुमा यस्तै किसिमको नेतृत्व आयो भने यो देश परिवर्तन हुन सक्दैन र हामीले प्राप्त गरेको व्यवस्थामा टेकेर हामी जनताको अवस्था यस्ता सक्षम लिडर्सहरु आए भने हामी गर्न सक्दैनौ र बाँकी रह्यो मेरो कुरा मैले त बारम्बार भन्दै आएको छु म त्यस्तो अथाह क्षमता भएको मान्छे होइन जहिले पनि भन्दै आएको कुरा आज संविधान दिवसको दिनमा फेरि एकपटक दोहोर्याउने अनुमति चाहन्छु म यो पार्टीको नेतृत्व लिइरहेको अवस्थामा मैले आफूलाई फुलको मालाको धागोको संज्ञा दिने गरेको छु म एउटा यस्तो धागो भन्न चाहन्छु जसको आफ्नै सुवास पनि छैन रङ त थुङ्गाहरूले छेकेर खासै देखिँदैन तर फुलहरू यति चुनिएका फुलहरूको थुङ्गाको माला बनाउने रहर छ इच्छा छ आँट छ हुटुटी छ धागोको रूपमा म बलियो छु मलाई विश्वास छ हत्तपत्त कसैले चुनाल्न नसक्ने गरी बलियो भने विश्वास अभिव्यक्त गर्न चाहन्छु तर चुनिएका 101 अघि मैले नाम लिए जस्ता थुङ्गाहरू जोडेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै त्यो मालाको एउटा धागो मात्र बन्ने मेरो चाहना हो आज यहाँ बसेर थबाङमा उभिएर म तपाईँहरूलाई यही प्रतिबद्धता अभिव्यक्त गर्न चाहन्छु कि व्यवस्थाभित्र इमान्दार नेतृत्व भयो भने परिवर्तन सम्भव छ छैन जस्तो कसैलाई लाग्छ भने हामी एकपटक होनहार इमान्दार क्षमतावान मानिसहरूलाई लिएर एकपटक जान चाहन्छौँ बाँडिनका लागि हामीसँग फुट्नका लागि हामीसँग कयौँ बाधहरू छन् तर जुट्नका लागि एकपटक एउटा प्रयास त गर्नैपर्ने हुन्छ म पुराना राजनीतिक दलहरूप्रति कुनै वितृष्णा फैलाउनको लागि आएको पनि होइन मैले चुनावमा उम्मेदवारी दर्ता गरिसकेपछि कुनै नेताको नाम लिएर आलोचना गरेको गाली गरेको पनि मलाई याद छैन सम्भवतः म गर्दिनँ पनि होला कुनै विषम परिस्थिति नआए मलाई कुनै नेताको नाम लिएर कसैलाई गाली गर्नु नै छैन मैले गरेको पनि छैन र सकेसम्म नगरौँ र त्यसबाट बचौँ भन्ने मैले चाहना र अभिप्राय राख्दै आएको छु तर जो पुराना राजनीतिक दलमा विश्वास राख्ने साथीहरू हुनुहुन्छ म उहाँहरूलाई यति भन्न चाहन्छु कि तपाईँ आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो दललाई एकपटक प्रतिपक्षमा राखिदिनुहोस् त्यसले तपाईँको दल सुध्रिनेछ र लोकतन्त्रका लागि दलहरू जति सुध्रिए त्यति राम्रो हुन्छ असल मानिसहरू बिचको प्रतिस्पर्धाले सक्षम मानिसहरूको प्रतिस्पर्धाले झन् सक्षम नेतृत्व प्राप्त गर्छ र हामीले के लाग्छ भने लोकतन्त्रको विकल्प भनेको उत्तम लोकतन्त्र हो यसको अभ्यास हामीले गर्नुपर्ने हुन्छ यो पूर्ण अभ्यासमा आए जस्तो हामीलाई अझै पनि लाग्दैन किनकि जुन जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले परिवर्तनमा योगदान दिनुभएको हो व्यवस्था परिवर्तनमा यहाँको उहाँहरूको योगदान रह्यो तर जनताको अवस्था परिवर्तनमा योगदान दिने सायद क्षमता रहेन त्यो ज्ञान रहेन त्यो समय भएन त्यो कुनै योजना पनि थिएन होला जे भए तापनि एकपटक नयाँ नेतृत्वलाई अवसर यहाँहरूले दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ त्यसपछि केही चिजले काम गरेन भने संसारका सबै देशले विकल्प खोजेका छन् एकपटक सङ्कल्प गरौँ त्यो सङ्कल्पसँगै त्यो सङ्कल्पले काम गर्न सकेनछ भने संसारले विकल्प खोज्छ त्यसमा हामी पनि खोजौँला त्यो परिस्थितिले बताउला तर म यति नै भन्न चाहन्छु कि कम्तीमा पनि हाम्रो राजनीतिक दलसँग सम्बन्धित साथीहरूलाई पनि यही भन्न चाहन्छु कि हामीले राम्रो मानिसहरू चुन्न सकेनौँ हामीले सही नीति ल्याउन सकेनौँ भने तपाईँले अन्धभक्त भएर दास बनेर हाम्रो सधैँभरि समर्थक भइरहनु पर्ने कसम खानुभएको छैन नखानु होला केही पनि जरुरत छैन जनता भनेको शक्तिशाली हुनुपर्दछ नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली हुनुपर्छ हामीलाई चुनौती दिनुहोला कि राम्रो नेतृत्व नछानेमा त जनताले भोट हाल्दैनन् भन्ने चुनौती दिनुहोला हामी यही भन्न चाहन्छौँ र अलिकति प्रेस जगत मसँग हाम्रो दलसँग अलिकति रिसाएको छ जस्तो मलाई लाग्दछ म यही भन्न चाहन्छु कि लोकतन्त्रको अभ्यासमा कहिलेकाहीँ अभिव्यक्तिहरू विवादास्पद हुन सक्दछन् नोकझोकहरू चलिरहन्छन् तर हामी कोही पनि पूर्वाग्रही हुनु हुँदैन इमान्दारीपूर्वक भन्नुहोस् त साथीहरू कयौँ साथीहरू हुनुहुन्छ अहिले पनि रासोपाले एउटा गल्ती गरिदिए त रविले एउटा गल्ती गरिदिए त आहा हुन्थ्यो भनेर कति मनमा नै सोचेर बसिरहनु भएको छ भन्नुहोस् त त्यो भावना तपाईँको मनमा छ कि छैन भन्नुहोस् त यदि छ भने त्यो पूर्वाग्रह हो एउटा नेताको रूपमा म पूर्वाग्रही हुन सक्दछु तर सञ्चारकर्मीका रूपमा सञ्चार माध्यमका रूपमा तपाईँहरू एउटा युग देख्नुभएको छ हामी जस्ता नेताहरू आउँछन् जान्छन् तर तपाईँहरूले आफ्नो लिगेसी कायम राख्नुपर्ने हुन्छ तपाईँहरू पूर्वाग्रही भइदिनु भएन भने लोकतन्त्रको लागि हितकर हुन्छ त्यस कारणले यति अपिल पनि म यहाँहरू समक्ष आज गर्न चाहन्छु र फेरि पनि म लिबाङ जसले परिवर्तनको एउटा अध्याय सुरु गरेको थियो यहाँ रोल्पामा केही समय रहन्छु नागरिकसँग अन्तर्क्रिया गर्नेछु आफ्नो दलका वरपरका साथीहरूसँग भन्दा पनि नागरिकसँग म केही कुराहरू सोध्न चाहन्छु सपना के थियो सपना कहाँसम्म अगाडि बढ्यो र कहाँ पुगेर त्यो सपना टुट्यो कसले धोका दियो कसरी धोका भयो अथवा सुध्रिने ठाउँ कहाँ छ नयाँ राजनीतिक दलका रूपमा
हामीले सचिनु पर्ने ठाउँहरु के हो हामीले होशियार हुनु पर्ने ठाउँहरु के हुन् हामीले चाल्ने पाइलाहरुमा हामीले आउने अवरोधहरु के हुन सक्ला हामी कहाँ गएर बिग्रन सक्छौ हामी कहाँ गएर लड्न सक्छौ हामी कहाँ गएर भ्रष्ट हुन लाउँ हामी कहाँ गएर विचलित हुन्छौ होला मैले थवाङमा सोध्नु छ मैले रोल्पालाई सोध्नु छ किनकि रोल्पाले त एउटा सुनौलो सपना देखेको थियो रोल्पा थवाङ यो ठाउँलाई त देशकै राजधानी बनाउँछौ भनेर कसम खाइएको थियो त्यो बुझेर जानेर हेरेर भनिएको थियो कि फकत यतिकै भनिएको थियो यति राजधानीको मात्र होइन थवाङलाई धेरै सपना देखाइएको थियो थवाङले मात्र 33 जना जनयुद्धमा 33 जना शहीद भएको ठाउँ हो यो थवाङ मात्रै थवाङमा मात्रै घाइतेहरू प्रत्येक घरमा एउटा कथा छ थवाङमा रोल्पाका प्रत्येक घरहरूमा एउटा कथा छ घाइतेहरू हुनुहुन्छ सामान्य घाइते भएकाहरूको त गिन्ती पनि छैन राज्यले गनेकाहरू केही हुनुहुन्छ राज्यले गन्न नभ्याएको राज्यले घाइते भनेर भन्न नभ्याएको चढाउन नपाएका कयौँहरू हुनुहुन्छ मलाई उहाँहरूको नियतप्रति काहीँ पनि प्रश्न छैन त्यस कारणले म थवाङलाई सोध्नको निमित्त आएको छु कि कहाँ चुक्यो नेतृत्व राजनीतिक दलका रूपमा कहाँ ध्यान दिनुपर्ने हुन्छ हामीले के कुरा विचार गर्नुपर्छ होला सपना बाँड्न गाउँ गाउँमा हिजो पनि मानिसहरू नआएका होइनन् आज हामी आइरहँदा हामीले ध्यान दिनुपर्ने कुरा के रहेछन् कहाँ लडिन्छ होला कहाँ लडाइन्छ होला कहाँ धोका हुन सक्छ होला कहाँ सपना टुट्छ होला रोल्पाले प्राप्त गरेको त्यो अनुभव रोल्पाले पाएको त्यो घाउ म त्यो घाउ कोट्याउन होइन त्यस्तै घाउ फेरि कहीँ कतै नलागिकन अगाडि बढ्न सक्छौँ कि भनेर रोल्पालाई सोध्न आएको छु रोल्पाले बुलेटबाट परिवर्तनको सुरुवात गरेको हो तर हामी ब्यालेटबाट परिवर्तन हुन सक्छ कि भन्ने एउटा आशा र भरोसा बोकेर त्यहीँ आइपुगेका छौँ जसले बुलेटबाट परिवर्तनको शङ्खनाद गरेको थियो व्यवस्था परिवर्तनमा सफल भएको हो तर आम नागरिकको जीवनमा परिवर्तन सफल भएको छैन रोल्पालाई हेर्दा थवाङलाई हेर्दा थवाङको जीवनशैलीलाई हेर्दा यहाँको बाटोलाई हेर्दा यहाँका मानिसहरूको स्वास्थ्य अवस्था यहाँका मानिसहरूको शिक्षाको पहुँचको अवस्था यी सबै चिजलाई हेर्दाखेरि मैले यति भन्नै पर्ने हुन्छ थवाङमाथि न्याय त भएन तर व्यवस्था परिवर्तनमा एउटा ठुलो योगदान थवाङले दिएको छ नयाँ राजनीतिक दलका रूपमा मैले हाम्रो पार्टीले हामीले के सिक्नुपर्छ के बिर्सनु पर्दछ अगाडिको बाटो के हुनुपर्छ त्यति सोध्नको लागि संविधान दिवसको अवसरमा म अन्य तमाम कामहरू छोडेर रोल्पा आएको छु यसको गहिरो अर्थ हुनेछ यसबारेमा म कुनै दस्तावेजमा पनि बताउनेछु सदनमा पनि भन्नेछु र विभिन्न समारोहहरूमा पनि आफ्नो अनुभव अवश्य पनि सेयर गर्नेछु भन्ने कुराहरू धेरै छन् धेरै लामो समय भएको थियो तपाईँहरूसँग प्रत्यक्ष कुराकानी नगरेको धेरै प्रश्नहरू बोकेर सञ्चार गर्ने साथीहरू आउनुभएको छ ती सबै प्रश्नहरूको उत्तर जवाफ त मसँग छ तर समाधान खोजिसकेको छैन त्यसर्थमा म टेलिभिजनका अन्तर्वार्ताहरूमा ठुला मिडियाका अन्तर्वार्ताहरूमा आउन भ्याएको छैन पाएको छैन म जवाफ दिने नेता होइन समाधान दिने नेता भन्न चाहन्छु त्यसका लागि मलाई केही समय चाहिन्छ हाम्रो पार्टीलाई केही समय चाहिन्छ आज संविधान दिवसका दिनमा रोल्पामा उभिएर थवाङमा उभिएर म यही वचनबद्धता प्रकट गर्न चाहन्छु कि व्यवस्था परिवर्तनका लागि जति पनि योगदान अघिल्लो पुस्ताका नेताहरूले दिए हुनसक्ला केही अभिव्यक्तिहरूमा हामीले उहाँको योगदानलाई मानवर्धन पनि गऱ्यौँ होला म त्यसका लागि क्षमा चाहन्छु तर हाम्रो उद्देश्य त्यो होइन हामी विषयमा केन्द्रित रहेर उहाँले गर्नुभएका गल्ती कमजोरीहरूलाई औल्याउन भने कहिले पनि पछि पर्ने छैनौँ चाहे जुनसुकै दलका नेताहरू किन नहोस् तर उहाँहरूले दिनुभएको त्याग र बलिदानको अवमूल्यन गर्ने हाम्रो अभिप्राय कहिले पनि छैन त्यसैले शासकीय स्वरूपमा हामीलाई प्रश्न आइरहन्छ हामीले प्रदेश संरचनालाई लिएर प्रश्न गरेका हौँ जुन ढङ्गको प्रदेश संरचना अहिले बनेको छ यो प्रदेश संरचनाले हामीलाई कहीँ पनि लैजाँदैन सम्भवतः यही प्रदेश संरचना रहिरहने हो भने व्यवस्थाप्रति यसले खतराको घन्टी बजाउनेछ हामीले भन्दै आएका छौँ यसलाई सुधार्न सकिन्छ तर त्यसका लागि कि त राजनीतिक सहमति हुनुपर्छ कि त ब्यालेटका माध्यमबाट दुई तिहाई बहुमत ल्याउनु पर्ने हुन्छ बस यही प्रणालीमा विश्वास गरेर हामी अगाडि आएका छौँ हामीलाई अनेक प्रश्नहरू आएका छन् हामीलाई अनेक लाञ्छनाहरू पनि आएका छन् अनेक आरोप पनि आएका छन् हरेक कोणबाट आएका हरेक ठाउँबाट आएका आरोप हरेक ठाउँबाट लागेका लाञ्छनाहरूको दिनदिनै जवाफ दिएर त के साध्य हुन्छ होला तर एकैपटक ती सबै कुराहरूलाई सम्बोधन गर्ने अभिप्रायले हामी हाम्रो दस्तावेजमा काम गर्दैछौँ हामी नीति विचारमा काम गरिरहेका छौँ प्रत्येक दिन जस्तो राजनीतिक घटनाक्रमहरू हुन्छन् ती प्रत्येक दिन जस्तो आउने राजनीतिक घटनाक्रममा तपाईँको धारणा के भनिरहेका हुन्छन् एउटा न एउटा धारणा फालेर चित्त बुझाएर बस्ने वातावरण बनेको छ हामी त्यसबाट अलिकति माथि उठ्न चाहन्छौँ र यो 4 वर्ष आम नागरिकको घर दैलोमा पुगेर नागरिकका दुःख पीडालाई महसुस गरेर हामीले
अवलम्बन गर्ने नीति हाम्रा विचारहरूमा त्यो सुगन्ध राख्न चाहन्छौँ। कुनै विद्वान विश्लेषक सिद्धहस्त मानिसहरूलाई जम्मा गरेर विचारका ठेलीहरू बनाउन नसकिने पनि होइन, तर ती विचारहरू के काम जसले नेपाली जनताको चुलो बल्दैन, ती विचारहरूको के उपादेयता होला जसले गाउँ बस्तीमा शिक्षा लिएर जान सक्दैन, उज्यालो लिएर जान सक्दैन। त्यसैले हामी हाम्रो नीति विचारमा जनताको सहभागिता चाहन्छौँ। शान्त विद्रोह गर्ने अभिप्रायले, निलो क्रान्ति गर्ने अभिप्रायले, रगतको एउटा थोपो पनि नचुहाइकन, रेलिङ एउटा पनि नभाँचिकन, ढुङ्गा नहानिकन पनि आन्दोलन र परिवर्तन गर्न सकिन्छ भन्ने दृढ विश्वास बोकेर हामी आएका छौँ। र केही सिक्न, केही जान्न, केही बुझ्न म संविधान दिवसको दिन आफू थवाङ आइपुगेको छु र यहीँबाट सबैलाई संविधान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रश्नहरू धेरै छन्, शासकीय स्वरूपमा प्रश्न छन्, संविधानमा प्रश्नहरू छन्, तर त्यसलाई समाधान गर्ने लोकतान्त्रिक विधि र पद्धति छ। एकपटक लोकतन्त्रको यो विधि र पद्धतिलाई सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने हामीले चाहेको उपलब्धि हासिल गर्न सक्छौँ भन्ने विश्वास छ। सकिएनछ भने विकल्पमा जान नसकिने भन्ने होइन, तर हामीलाई के लाग्छ भने इमान्दार र क्षमतावान नेतृत्व चयनले नै हाम्रा धेरै समस्याहरू समाधान गर्न सक्छन्। अहिलेको खराबी व्यवस्थामा होइन, अहिलेको खराबी संविधानमा होइन, केही नेताहरूमा हो जसलाई मतपत्रका माध्यमबाट सजिलै विस्थापित गर्न सकिन्छ, मात्र मानिसहरू दलको दास भइदिएन भने मात्र। यति कुरा यहाँहरूलाई आज बाँड्नको निमित्त म यहाँ आज उपस्थित भएको छु। फेरि एकपटक यहाँहरू सबैलाई जो जो जोडिनु भएको छ सबैलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन्छु र केही समयपछि फेरि यहाँहरूसँग जोडिनेछु। नमस्ते।